कामदारको तलब बढ्यो। अबको नयाँ दर यस्तो हुनेछ। भदौदेखि 10 दिने कर्मचारी भ्रमण छुट्टी लागू। ससुराली क्षेत्रमा भ्रमण गर्न नपाइने। बलात्कार मुद्दामा महराले पाए उच्च अदालतबाट पनि सफाई। राहतको चामल गोदाममै कुहिएपछि नगरपालिका कार्यालय तोडफोड। टाटा नेक्सन इभी नेपाली बजारमा सुरुवाती मूल्य 35,49,000। पन्जी र फ्री फायर बन्द गर्न सांसदको माग। होटल व्यवसायका दुःख, न खोप न खोल्ने अनुमति। स्वास्थ्य मापदण्ड पालनामा गम्भीर हुन विज्ञको सुझाव। साउन 27 गतेदेखि मानुषी लघुवित्तको आइपिओ खुल्ने। नेपालीका लागि खुल्यो इजरायलमा रोजगारी। हेर्नुहोस् कस्ता व्यक्तिको लागि आवेदन खुला भयो। जसपाले लुम्बिनीका 3 सांसदलाई गर्यो पार्टीबाट निष्कासन। 1 किलो सुनसहित त्रिभुवन विमानस्थलबाट 1 जना पक्राउ। भन्सार छलेर ल्याउँदै गरेका 40 रागासहित प्रहरी नियन्त्रणमा। देउबाले केही गर्छन् कि भन्ने आश थियो, तर आउने बित्तिकै शैक्षिक माफियालाई मन्त्री बनाए। डाक्टर केसीको भनाई। एसीको नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी। 300ले घट्यो सुनको मूल्य। दर्शक वृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा सरकारी कर्मचारीको प्रसङ्ग। सरकारी कर्मचारीले 10 दिने भ्रमणका लागि पाउने भनिएको छुट्टी आगामी भदौदेखि कार्यान्वयनमा आउने भएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दा घोषणा गरेको 10 दिने कर्मचारी भ्रमण छुट्टी भदौदेखि कार्यान्वयनमा आउन लागेको हो। भ्रमण छुट्टीका लागि आवश्यक नीति तथा निर्देशिका तयार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरिरहेको छ, जुन आगामी भदौदेखि कार्यान्वयनमा आउन लागेको मन्त्रालयले जनाएको छ। ल्याइएको भ्रमण छुट्टी कार्यक्रम आर्थिक वर्षको सुरुमै लागू गर्नुपर्ने थियो, तर त्यस सम्बन्धी नीति तथा कार्यविधि पूर्ण रूपमा तयार नभएपछि केही ढिलाइ हुन गएको हो। तयार गरिएको भ्रमण निर्देशिकामा काज भ्रमणमा जाने कर्मचारीले आफ्नो घर नजिकै तथा माइती ससुराली क्षेत्रमा भने भ्रमण क्षेत्र निषेध गरिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। श्रमिकको ज्याला दरमा 5% वृद्धि भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारवाला निकायको समन्वयमा आगामी वर्ष 2078-79 का लागि यसअघि कायम भएको दरमा 5% बढाएर मजदुरको ज्याला निर्धारण गरेको हो। आगामी वर्ष 2077-78 श्रमिकले प्रतिदिन रु 750 ज्याला पाउँदै आएकोमा अब भने रु 790 प्राप्त गर्नेछन्। त्यस्तै फोहोर ढल सफा गर्ने कामदारको हकमा रु 1070बाट रु 1125 ज्याला कायम गरिएको छ। श्रमिकको न्यूनतम उमेर 16 वर्ष र दैनिक काम गर्ने समय 8 घण्टालाई आधार मानेर आगामी वर्ष 2077-78 कायम गरिएको ज्याला दरमा नेपाल राष्ट्र ब्याङ्कको ज्याला दर सूचकाङ्कको मान तथा प्रचलित बजार दरलाई आधार मानेर 5% वृद्धि गरी आगामी आर्थिक वर्षका लागि श्रमिकको ज्याला दर निर्धारण गरिएको जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। कोरोना महामारीमा विपन्नलाई वितरण गर्न खरिद गरेको चामल गोदाममै कुहिएपछि स्थानीय बासिन्दाले रौतहटको देवाई गुनाही नगरपालिका कार्यालय तोडफोड गरेका छन्। नगरपालिकाले गरिब, असहाय, दलित समुदायलाई राहत वितरण गर्न खरिद गरेको चामल गोदाममै कुहिएपछि सोमबार राति खाल्डो खनेर पुरेको थियो। महामारीका बेला जनता भोकभोकै परेको, तर नगरपालिकाले चामल कुहाएर फालेको भन्दै स्थानीयले मङ्गलबार दिउँसो नगर प्रमुखलाई कार्यालयभित्रै थुनेर ढुङ्गाबोडा र तोडफोड गरेका छन्। स्थानीय बासिन्दाको प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड असुर ग्यास प्रहार गरेको थियो। नगरपालिकाले खरिद गरेको चामल कुहिएपछि अरूले चाल नपाओस् भनेर मेयर धर्मेन्द्र पटेलले रातिको समयमा पुरेको वडा नम्बर 4 का वडा अध्यक्ष रामप्रवेश पटेलले आरोप लगाए। त्यसैगरी अब अर्को समाचार। माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयले एसीको नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। आगामी शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको 1 साताभित्रमा नतिजा प्रकाशन गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। हाल जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आउने क्रममा रहेको र हालसम्म 25 जिल्लाबाट एसी मूल्याङ्कनको रिपोर्ट आएको बताइएको छ। यसअघि परीक्षा नियन्त्रण कार्यालयले साउन मसान्तमा परीक्षा प्रकाशन गरेको बताइएको थियो। त्यसैगरी अब अर्को समाचार। उच्च अदालत पाटनले पूर्व सभामुख कृष्णबहादुर महरालाई बलात्कार मुद्दाबाट सफाई दिएको छ। न्यायाधीश माधव पोखरेल र विमल सुवेदीको इजलासले काठमाडौँ जिल्ला अदालतकै फैसला सदर हुने गरी
मंगलबार फैसला गरेको उच्च अदालत पाटनका रजिस्ट्रार गजेन्द्र बहादुर सिंहले सेतोपाटीलाई जानकारी दिएका छन्। न्यायाधीश माधव पोखरेल र विमल सुवेदीको इजलासबाट पूर्व सभामुख कृष्ण बहादुर महराको मुद्दामा जिल्ला अदालत काठमाडौँकै फैसला सदर हुने गरी फैसला भएको छ। सिंहले भने काठमाडौँ जिल्ला अदालतबाट न्यायाधीश अम्बरराज पौडेलको इजलासले महरालाई सफाई दिएको थियो। 2076 साल असोज 12 गते राति महरा आएर पहिले रक्सी खाएको, त्यसपछि बलात्कार गरेको रोशनीले प्रहरीलाई भनेकी थिइन्। प्रहरीले 20 दिनसम्म गरेको अनुसन्धानपछि सरकारी वकिल कार्यालयले महरा विरुद्ध आफ्नै कार्यालयकी कर्मचारी रोशनी साईलाई बलात्कार प्रयास गरेको मुद्दा जिल्ला अदालतमा दर्ता गरेको थियो। त्यसैगरी अब अर्को समाचार। सांसद आशा कुमारी विकले सरकारले पब्जी र फ्री फायर जस्ता अनलाइन गेमहरू बन्द गर्नुपर्ने बताएकी छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले कोरोना कहरका कारण बालबालिका किशोर किशोरीको शिक्षा इन्टरनेट मार्फत भएको भए पनि पब्जी र फ्री फायर जस्ता खेलको लतमा परेर बच्चाहरूको स्वभाव पनि परिवर्तन भएको बताइन्। यसले अभिभावक समेत चिन्तामा रहेको उनले उल्लेख गरेकी छन्। उनले भनिन्, कोरोना कहरले थलिएको देशको बालबालिका र किशोर किशोरीको शिक्षामा परेको असरले समाजमा डरलाग्दो समस्या सृजना भएको छ। इन्टरनेट प्रयोगकर्ता बढेको छ, यो खुसीको कुरा हो, तर पब्जी फ्री फायर जस्तो खेलको लतमा फँसेको उनीहरूमा देखिएको डराउने जस्कने जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला, तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकाले तत्काल सरकारले यो अनलाइन खेलहरू बन्द गरियोस् भनेर उनले बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। कोरोना महामारीले होटेल व्यवसायमा निम्ताएको सङ्कट लम्बिँदो छ। निषेधाज्ञा खुकुलो पारिए पनि होटेल रेस्टुरेन्ट पहिला चाहिँ खुल्न पाएका छैनन्। स्थानीय प्रशासनले टेकअवे र होम डेलिभरी मात्र गर्न पाउने प्रावधान तोकेको छ। झन्डै 1.5 वर्षदेखि खराब स्थिति झेलिरहेका होटेल व्यवसायीहरू कोरोना विरुद्धको खोपमा समेत प्राथमिकतामा नपर्दा निराश भएका छन्। बन्दाबन्दी र निषेधाज्ञाको प्रत्यक्ष मार होटेल व्यवसायमाथि छ। पर्यटन क्षेत्र ठप्प हुँदा र जिल्लाभित्रै पनि मानिसको आउजाउ घटेपछि प्राय होटेल सुनसान बनेका छन्। होटेल व्यवसायीका अनुसार व्यापार छैन, घर भाडा, कर्मचारीको तलब, पानी र बिजुलीमा हुने खर्च भने नियमित छ। यहाँका 95% होटेल भाडाको घरबाट सञ्चालित छन्। ऋणधन गरेर व्यवसाय थालेकाहरूलाई ब्याज र किस्ता चलाउने धौधौ छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 27 गतेदेखि आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 3,93,750 किता आइपिओ निष्कासन गर्न लागेको हो। कुल मध्ये 5,469 किता लघुवित्तको कर्मचारी, 19,688 किता सामूहिक लगानी कोष र बाँकी रहेको 3,68,593 किता सर्वसाधारणको लागि निष्कासन गरिनेछ। आइपिओमा साउन 27 गतेदेखि 31 गतेसम्म आवेदन गर्न सक्नेछन्। उक्त अवधिमा आइपिओ बिक्री नभए भदौ 9 गतेसम्म आवेदन दिन पाइनेछ। लगानीकर्ताले न्यूनतम 10 देखि बढीमा 1,000 कितासम्मका लागि आवेदन दिन पाउने भएका छन्। त्यसैगरी अब अर्को समाचार। कोभिडको महामारीबाट जोगिन सरकारले लागू गरेका जनस्वास्थ्य मापदण्ड गम्भीर रूपमा पालना गर्न विज्ञले सुझाव दिएका छन्। उनीहरूले कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा हेलचक्राइ गरे 1 महिनामा नै संक्रमणको तेस्रो लहर आउने बताएका हुन्। रिपोर्टर्स क्लब नेपालमा आज आयोजित कोरोना भाइरस संक्रमणको तेस्रो लहरको सम्भावना, सरकारको पूर्व तयारी, बेसिक अन्तर्क्रियामा जनस्वास्थ्यका विज्ञले अहिले स्वास्थ्य मापदण्ड लागू नहुँदा संक्रमण बढिरहेकाले तेस्रो लहर आउन सक्ने बताएका हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका पूर्व निर्देशक डाक्टर सागर राज भण्डारीले जनस्वास्थ्यका मापदण्ड लागू गर्न हेलचक्राइ गरिएको कारणले संक्रमणको तेस्रो लहर 1 महिनाभित्र आउन सक्ने बताएका हुन्। त्यसैगरी अब अर्को समाचार। जसपाको केन्द्रीय कार्यकारिणी समितिले लुम्बिनीका 3 जना सांसदलाई निष्कासन गर्ने निर्णय गरेको छ। मंगलबार बसेको समितिको बैठकले मुख्यमन्त्री शङ्कर पोखरेललाई पार्टीको निर्देशन विपरीत समर्थन कायम राखेर मन्त्री भइरहेको भन्दै निष्कासन गरेको हो। निष्कासनमा पर्नेमा सन्तोष यादव, कल्पना पाण्डे र सन्तोष पाण्डे अहिले पोखरेल नेतृत्वको सरकारमा मन्त्री छन्। उनीहरूलाई पहिला नै जसपाले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त बुझ्दो नआएको भन्दै कार्यकारिणी समितिको बैठकले निष्कासन गर्ने निर्णय गरेको कार्यकारिणी समितिका सदस्य मनिष सुमनले जानकारी दिए। यादव र पाण्डे प्रत्यक्ष निर्वाचित सांसद हुन् भने पाण्डे समानुपातिक सांसद हुन्। पाण्डे पूर्व राजपा समूहबाट सांसद भएकी थिइन्। त्यसैगरी अब अर्को समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान बचाउका लागि नागरिक आन्दोलनले कार्यक्रम गरेको छ। माइतीघर मण्डलामा मंगलबार उभिएर प्रतिष्ठान बचाउ र बदल प्रदर्शनमा ऐक्यबद्धतासहित असमावेशी र भ्रष्ट नियुक्ति विरुद्ध उनीहरूले आवाज उठाएका हुन्। कार्यक्रममा वक्ताहरू डाक्टर गोविन्द केसी, मोहन सासङ्करले मन्तव्य दिए भने रिमा केसीले
कविता सुनाएकी थिइन्। त्यसैगरी प्रश्नहरूको कठघारामा मेरो देश शीर्षकमा कविता सुनाएकी रिमाले देशलाई कविता मार्फत विभिन्न प्रश्नहरू सोधेकी थिइन्। त्यसपछि मन्तव्य दिन आएका मोहन शाहशङ्करले त्यहाँ उपस्थित अभियन्ताहरूको संख्या थोरै भए पनि लाखौं मान्छेको आवाज बोकेर आएको बताएका छन्। ओली सरकार परिवर्तन भएपछि देशमा परिवर्तन आउँछ भन्ने लागेको पनि पहिलेको जस्तै प्रवृत्ति देखिएकोमा उनको आपत्ति रहेको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। मंगलबार सुनको मूल्य 3 सयले घटेर 91,800 मा कायम भएको छ। अघिल्लो दिन सुन 92,100 मा कारोबार भएको थियो। चाँदीको मूल्य 1270 रुपियाँमा स्थिर रहेको सुन चाँदी तथा व्यवसायी महासंघले जनाएको छ। सोमबार पनि चाँदी सोही मूल्यमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1796 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यसैगरी अब अर्को समाचार। नेपालमा विद्युतीय सवारी साधन ईभीको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्य स्वरूप टाटा मोटर्सले नेपाल स्थित आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ प्रणालीले बहुलक्षित नयाँ टाटा नेक्सन ईभीको बिक्री वितरण आरम्भ गरेको छ। यसको सुरुवाती मूल्य 35,49,000 रहेको छ। टाटा नेक्सन 3वटा मोडेल XM, XZ प्लस र XZ प्लस लक्स उपलब्ध छ। त्यसको ब्याट्रीमा 8 वर्ष वा 1,60,000 किलोमिटर र गाडीमा 3 वर्ष वा 1,25,000 किलोमिटरको वारेन्टी रहेको छ। कम्पनीको अनुसार बुकिङ गर्दा ग्राहकहरूले रु 25,000 बराबरको रकम बुझाउनु पर्दछ। नेक्सन ईभी अहिले मुलुकभर रहेका टाटा मोटर्सको सोरुमहरूमा अवलोकन तथा टेस्ट ड्राइभको लागि उपलब्ध रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। त्रिभुवन विमानस्थलबाट 1 किलोभन्दा बढी सुनसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हिमालय एयरलाइन्सको उडान मार्फत दुबईबाट आएका गोर्खाका पदम परिवारलाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। विमानस्थलको आगमनतर्फको भन्सार चेकजाँच गर्ने क्रममा एक्सरे गर्दा उनले ल्याएको कफी मेकरमाथि शङ्का लागेर खोलेर हेर्दा फलमबाट बनेको वस्तुभित्र अवैध रूपमा ल्याएको 1165 ग्राम सुन फेला परेको प्रहरीले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। नेपालमा पानी जहाज कुद्छ भन्दा त्यतिबेला कसैले पत्याएनन्, तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल पानी जहाज कार्यालयको उद्घाटन नै गरिदिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रहेको पानी जहाज कार्यालयको 2075 फागुन 2 गते उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा निवर्तमान प्रधानमन्त्री ओलीले केही महिनामै जहाजको टिकट काट्न सबैलाई तयार रहन भनेका थिए। सप्तरीको हनुमान नगरमा जहाज चलाइने र टिकट काट्न आउनका लागि उनले सबैलाई तयारी रहन पनि अहिलेसम्म सम्भाव्यता अध्ययनभन्दा केही सिन्को मास्ने काम भएको छैन उनले भनेका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार। भारतबाट भन्सार छलेर नेपालतर्फ ल्याउँदै गरिएको 40वटा राँगा सप्तरी प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्लाको सुरुङ्गा नगरपालिका वडा नम्बर 10 स्थित बलान खोला नजिकबाट ती राँगालाई नियन्त्रणमा लिएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। बलान खोलाको पश्चिम किनार हुँदै ल्याउँदै गरिएका ती राँगालाई आवश्यक कारबाहीका निम्ति राजविराज भन्सार कार्यालयले तिलाठीमा बुझाएको प्रहरीले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।